रात्रि को 10 बजे को आसपास में 70 वर्ष भन्दा माथिकी वृद्ध आमालाई 3 जना भन्दा बढी को समूहले लछार पछार गरेर बलात्कार गरेको परिवारले गुनासो गरेको छ। कति वर्ष हुनुभयो तपाईं? म 70 वर्ष पुगिसकेछु। 70 वर्ष पुग्नु भयो। घटना के भएको भन्दिनुस् न। घटना 3 दिन के त रस्तामा बाटामा गइजने मलाई आउँदा आउँदा बाटामा अवरोध गरे, बलात्कार गर्न खोजे, मलाई हाने, लुटे, इज्जत लुटे मेरो। 70 वर्ष भन्दा माथि आमाको स्वास्थ्यका विषयमा तपाईँसँग केही कुरा सोध्नु परेको थियो कि मैले? अनि हजुरले नै हेर्नु भएको छैन त्यो केस? अनि उहाँ कसरी आइपुग्नु भयो परेछ अस्पतालमा? तपाईँले घटना कसरी थाहा पाउनु भयो? तपाईँ छोरी घटना कसरी थाहा पाउनु भयो आमाको विषयमा? अब म घरमै थिएँ होइन। 70 वर्ष पुगेको पुग्यो, बुढी आमालाई मलाई यस्तो अपहरण गरी मार्नु पऱ्यो, तिनलाई के पुग्नु मलाई भन्नु त। चिन्नुहुन्छ तिनीहरूको? अनि सर, यो तपाईँको क्षेत्रमा रातिको समयमा एउटा 70 वर्षभन्दा माथिकी आमा सुरक्षित छैनन् सर, अब त्यहाँका छोरी चेलीहरू सुरक्षित होलान् भनेर त्यहाँका नागरिकहरूले कसरी विश्वास गर्ने? कसैप्रति शङ्का लागेको छ तपाईँलाई? म त गाउँको केटाहरूको शङ्का लागेको छ मलाई त, गाउँको केटाहरूको बाहिरको केटाहरू होइन, गाउँको केटाहरू। परिवारको सदस्यहरूले रातिको समयमा सामूहिक बलात्कार भयो भनेर चाहिँ हामीसँग भनिरहनु भएको छ होइन, त्यो तपाईँले हेर्ने बेलामा के पाउनुभयो? त्यो कुरा पोजिटिभ देखियो अथवा नेगेटिभ देखियो? के छ अवस्था? यसरी रातिको समयमा आफ्नो छिमेकमा भएको बिहे मनाएर घरतिर फर्कदै गरेकी यी वृद्ध आमा, यी आमाको अवस्था यस्तो छ भने हाम्रा गाउँघरका चेलीबेटीहरू कतिका सुरक्षित छन्? हाम्रा दिदी बहिनीहरू सुरक्षित छैनन्? यस विषयमा प्रहरीले के गर्दैछ भन्ने विषयमा कुराकानी गर्नका लागि इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख ज्यूसँग हामी टेलिफोन सम्पर्कमा जोडिएका छौँ, उहाँसँग कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई दर्शन खबरमा। धन्यवाद। नमस्कार। दर्शन खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु, म चिन्तामणि कणेल। दर्शक महानुभावहरू, यो कलियुग हो भन्छन् मान्छेहरू, यो कलियुग भन्छन्, यहाँ मान्छे होइन राक्षस प्रवृत्ति हाबी हुँदै गएको छ भन्छन् हो जस्तै लाग्न थालिसकेको छ। सुर्खेत जिल्लाको पूर्वी क्षेत्रमा पर्ने एउटा स्थानीय तहमा रातिको 10 बजेको आसपासमा 70 वर्षभन्दा माथिकी वृद्ध आमालाई 3 जनाभन्दा बढीको समूहले लछार पछार गरेर बलात्कार गरेको परिवारले गुनासो गरेको छ। हो दर्शक महानुभावहरू, दर्शन खबरलाई निरन्तर तारन्तार पीडित परिवारले फोन सम्पर्क गरेर हाम्रो बुढो भएकी आमामाथि राक्षस स्वभाव भएकाहरूले रातिको समयमा लछार पछार कुटपिट गर्दै बलात्कार गरेका छन्, त्यही पनि 70 वर्षभन्दा माथिकी आमासँग भनेर फोन सम्पर्क दर्शन खबरलाई आउँदा साँच्चीकै भन्नुपर्दा विश्वास थिएन दर्शक महानुभावहरू, हामीलाई विश्वास लागेको थिएन। तर हामीले यस विषयमा निरन्तर हामीलाई फोन सम्पर्क आइसके पछाडि के हो त, वास्तविकता के हो भनेर केही समय बुझ्नका लागि समय राख्यौँ। केही समय हामीले बुझ्नका लागि हाम्रो महिलासँग जोडिएको विषयवस्तु भएका कारणले गर्दा पिपल्स एक्सेस नेपालका अध्यक्ष एवं दर्शन खबरका सहकर्मी सीता आचार्यज्यूलाई हामीले के भएको हो अवस्था, के देखिन्छ, के लाग्छ यस विषयमा पीडित भनिएकी आमासँग कुराकानी गर्नका निमित्त पठाएका थियौँ। हो दर्शक महानुभावहरू, जब हाम्रो टिम आमासँग गएर महिलासँग जोडिएका कुरा एउटा छोरी भएर कुराकानी गर्दै गर्दा आँखाभरि आँसु बनाएर हाम्रा सहकर्मी फर्किसके पछाडि यसको के हो त वास्तविकता बुझ्नुपर्छ भनेर हामी प्रदेश अस्पताल सुर्खेतमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, कर्णाली प्रदेश अस्पताल सुर्खेतमा बेडमा पल्टिएकी अवस्थामा देखिएकी ती आमाको गोपनीयताका कुरालाई एकदमै ख्याल गर्दै के भएको घटना, यस विषयमा कुराकानी गर्नु नै छ। त्यति मात्र होइन, परिवार सदस्यसँग पनि हामीले कुराकानी गर्नु नै छ। यतिसम्मको घटना यहाँको माझमा राख्दै गर्दा मुटु थरथर कामेको छ। ती राक्षस स्वभाव भएकाहरूले के गरेका होलान् भन्ने लागिरहेको छ। आउनुहोस् घटनाको सुरुवात गर्नुभन्दा अगाडि पीडित आमा कि छोरीसँग हामीले आमासँग कुराकानी गर्न मिल्ने या नमिल्ने, तपाईँसँग कुराकानी गर्न मिल्ने या नमिल्ने भनेर उहाँसँग कुराकानी र उहाँले के बुझ्नु भएको छ
पहिला पीडित आमाकी छोरीसँग गरिएको कुराकानीबाट विषयको उत्थान गरौँ। जुन पीडित हुनुहुन्छ नि, पीडित तपाईँको के नाता पर्नुहुन्छ? तपाईँ उहाँको ठ्याक्कै छोरी हुनुहुन्छ। कति बहिनी छोरीहरू तपाईँहरू? तिन बहिनी। तिन बहिनी तपाईँ कमाउनी हुनुहुन्छ? हजुर। अनि यो आमाको विषयमा तपाईँको परिवारबाट हामीलाई फोन आएर यस विषयमा तपाईँहरूले बोलिदिनु पऱ्यो, आवाज हाम्रो आवाज सानो भयो भन्नुभएको छ। आमाको विषयमा के भएको, आमासँग कुराकानी, तपाईँसँग कुराकानी हामीले लिन सक्छौँ, तपाईँसँग हामीले कुराकानी गर्न सक्छौँ, तपाईँको आमासँग हामीले कुराकानी गर्न सक्छौँ या सक्दैनौँ? हामीले कुराकानी गर्दा हुन्छ होइन। तपाईँले घटना कसरी थाहा पाउनुभयो, तपाईँ छोरी घटना कसरी थाहा पाउनुभयो आमाको विषयमा? अब म घरमै थिएँ होइन, फोन गरेँ 9 बजीतिर, आमालाई यस्तो यस्तो भयो भने म गएँ हस्पिटलको। जाँदाखेरि अनुहारैभरि घाउ, छातीभरि डामेडाम थियो। अनि पुलिसहरूले रिपोर्ट गर्दाखेरि आमा अलि होसमा आउनु भने, होसमा आउँदाखेरि यस्तो यस्तो भयो भन्दाखेरि थाहा भयो। अनि छातीभरि डाम थियो, अनुहार हेर्नु लायकको थिएन। अब त्यस्तै अरू शरीरमा पनि त्यस्तै डाम थियो, हातहरूमा अनि कपालहरूमा त्यस्तै झारीहरूमा भारेछ, कपालहरूमा झारे झार थियो। अनि पुलिसको पुष्टि गर्दा अब हेर्दा हेरफेर गर्दा त त्यही अब रेप केस नै देखा पऱ्यो। अस्पतालमा ल्याइसकेपछि स्वास्थ्य कर्मीहरूले तपाईँहरूलाई के भन्नुभयो? हस्पिटलमा लग्दाखेरि अब देख्दाखेरि अब ठ्याक्कै त्यही जस्तो थियो। अब भन्न त भन्नुभएको थिएन नि, अरूमा भन्नुभयो होला जो लेखेको पनि थियो त्योमा। अब यसो हेर्दाखेरि त अब ठ्याक्कै त्यही छ। तपाईँ एउटा परिवारको सदस्यका हिसाबले के चाहनुहुन्छ राज्यसँग, प्रहरी प्रशासनसँग तपाईँ के भन्न चाहनुहुन्छ? हामी पीडित हो है, हामीलाई जसरी पनि न्याय दिलाउनु पऱ्यो, हाम्रो मागै त्यही हो। जो अपराध गरेको छ नि त्यसलाई अब कडाभन्दा कडा सजाय दिनु पऱ्यो। अनि हामी अब जस्तो पनि गरिब समुदायको मान्छे न्याय दिनु सजिलो, अब त्यही हो। दर्शक महानुभावहरू, हामी अहिले कर्णाली प्रदेश अस्पतालमा छौँ। यहाँनिर रहँदै गर्दा यी 70 वर्षभन्दा माथिकी आमाकी छोरीसँग हामीले कुराकानी गरिसकेका छौँ। आमाको अवस्था, बोल्न नमिल्ने अवस्थामा हुनुहुन्छ, उहाँ बोल्न सकिरहनु भएको छैन, मुखमा एकदमै चोट लागेको छ, अनुहारमा चोट लागेको छ, कुराकानी गर्न सक्ने अवस्थामा हुनुहुँदैन भन्ने खालको कुरा पनि हामीले सुनेका थियौँ। र त्यस पछाडि फेरि परिवार स्रोतले आमाले होइन म कुराकानी गर्छु, उहाँहरूलाई बोलाइदिनुहोस् म कुरा गर्छु भनिसके पछाडि उहाँले हामीसँग कुराकानी गर्ने प्रयत्न गर्नुभएको छ। आउनुहोस्, गोपनीयताका कुरालाई मध्यनजर गर्दै आमासँग गरिएको कुराकानी यहाँको माझमा राख्दैछौँ। तिनजनाको समूहले 71 वर्षभन्दा माथिकी ती वृद्ध आमालाई सामूहिक बलात्कार, कुटपिट जस्ता अमानवीय व्यवहार गरेका छन्। ती पीडित आमासँग कुराकानी गरेर यहाँको माझमा पेश गर्दैछौँ। आमा नमस्कार। कति वर्ष हुनुभयो तपाईँ? 74 वर्ष पुग्नुभयो। घटना के भएको भनिदिनुहोस् न। घटना ब्याडी आउँदै थिएँ, तिन दिनै केटा रस्तामा बाटामा रहेछ, मलाई आउँदा आउँदा बाटामा अवरङ गरे, बलात्कार गर्नु खोजे, मलाई हाने लुटे, इज्जत लुटे मेरो, मलाई हान तिनचोटि हान्दै मलाई खुनै खुनमा पऱ्यो, म मारेर बेहोस गरेर छाडफाट ल्याएर गइयो। राति दुई बजे चाहिँ म उठेर बामेर अर्को घरमा गएर घोप्टे परि सुते, म बिहान 5 बजे घर आयो, म मलाई हानेर चाहिँ कस्तो गरी देख्नु यहाँ यस्तो देखाउँछ हजुरलाई, म मेरो हालत देख्नु यस्तो भएको, के गरौँ, म यहाँ हाने यहाँ गलत बुझो लगाइदिए, मुख बुझिदिए, पाठो लगाउन खोजेँ त म अरू सँगसँगै लड्न खोजेँ, मलाई मारेर फाल्ने कोसिस गरेर हेर्छन्। 70 वर्ष पुगे बुढी आमालाई मलाई यस्तो अप्रण गरी मार्नु खोज्यो, तिनलाई के पुग्नु मलाई भन्नु त। चिन्नुहुन्छ तिनीहरू को हुन्? मलाई चिन्ने मौकै परेन, रातु टाइममा म आँखा नजर मान्छ, मुखमा मोहर लगाएर मलाई चिन्ने ध्यानै पाएन, कसरी चिन्न म, यस्तो मारे मलाई ठिक छ, मलाई कसरी हुन्छ, के न्याय दिलाइदिनु बाबु, मलाई न्याय दिलाइदिनु, मेरो लागि को छ र कोही छैन, म एक्लै बस्छु, एक्लै खान्छु, म एक्लै छु,
मुन साह्रो दुल्दा दुल्दा दुल्दै म अरे घर गर्छु कहिले बाहिर गर्छु म मलाई कुचुदा भरे कति वर गर्थ्यो कति पर गर्थ्यो मलाई कुनै दिनमा केही पनि हुँदैन थियो त्यो दिन मलाई दुसुन लाग्यो मलाई मार्न खोज्यो कतिजना थिए तिनजना थियो के गरे सुरुदेखि के भयो घटना पहिला हाने इजा लुट्न खोजे इजा लुटे मेरो अरू के होला हानेर मारे इजा लुटे अनि चारचोरी तिनचोरी लट्टाले हाने मैले तिन उनको खुन गयो खुनै खुन फाले मैले म त्यहाँनिर बोल्न पनि सकिनँ बाममा छ अर्का कोठामा गएर अर्का कोल्यामा गएर घुप्ट्या पर्ने बाह्र दुई बजेसम्म अर्का घरमा गएर घुप्ट्या पर्ने त्यहाँदेखि पाँच बजे बाह्र सधैँ घर आएर घर हिँड्नु छोरा बुहारलाई पनि मैले कसैलाई पनि थाहै दिनँ छोरीजनालाई पनि छोरीजना आफ्नो घरसम्म छोरा बुहारलाई मैले थाहा कसैलाई पनि दिएन नौ बजेसम्म बाहिर आएँ म पल्लो जाने छोरा बुहारलाई थाहा पाएँ मलाई श्रीमान हुन्छ कि हुनु तपाईँ श्रीमान मरे वैशाख 19 गते 26 वर्ष पुगेर 27 लाग्यो मेरो श्रीमान मरेको अहिले मर्ने बेला यस्तो यो अभ्यासमा यस्तो हुनु पर्यो मलाई त्यो घटना घट्नुभन्दा अगाडि तपाईँको नजिक कोही मान्छेहरू नजिक हुने कुरा गर्ने अथवा तपाईँसँग नजिकको जस्तो त्यस्तो कोही थिए त्यस्तो मान्छे त्यो घटना हुनुभन्दा अगाडि तपाईँ राति हिँड्नुभन्दा अगाडि कोही थिएन नि दिदी मलाई परै बिहामा आउँदा एक्कासी घर आउने मैले त्यस्तो गरेँ मलाई घरमा आउँदाखेरि हो घरमा आउनुभन्दा अगाडि त्यस्तो शङ्का लाग्ने खालको स्वभाव कसैले केही गरे कि कसैलाई केही थाहै पाएन त्यति त मैले तिनीहरूले एक्कासी गरेर आउनु थाहै पाएन घर आउने घर पनि नजिक नजिक आइसकेको थियो मेरो घर तर टाढो पनि त नजिकमा मेरो घर आउनु पुग्नु लागेको थियो म कसैप्रति शङ्का लागेको छ तपाईँलाई प्रति सबै म त त्यही गाउँकै केटाहरूको शङ्का लागेको छ मलाई त गाउँकै केटाहरूको बाहिरको केटाहरू होइन गाउँकै केटाहरू हुनु रातिको समयमा गाउँकै मान्छे होला नि भन्ने तपाईँलाई लाग्यो त्यही शङ्का लाग्यो मलाई बाहिरको त होइन गाउँकै केटाहरूले गरे मलाई यस्तो कति दिन भयो यस्तो घटना भएको 13 गते राति हो 13 गते 13 गते राति 10 बजे हो तपाईँ बिहेबाट फर्किँदै हुनुहुन्थ्यो बाटोमा घर पुग्न लागेको थिएँ म खटाटा लिएर अहिले घुचुकमा हाने किनी हिँड्नु हाने ढाली मारेर ढालेर त्यहाँदेखि मलाई लट्टे लट्टेले फले मैले खुनै खुन उल्टी गरेँ यहाँ कस्तो हाने यो त हाने गलब्र गर लगाइदियो घाँटी बुझ्दे खुनै खुन फाले मैले यता त बाक्सी बाक्सी हाने अनि त्यहाँदेखि मेरो होसै हरियो तपाईँ बिरामी हुनुहुन्छ धेरै बोल्न पनि मिलिरहेको छैन अनि हामीले अनुरोध गरेपछि यत्तिको उठ्न सक् उठेर चाहिँ कुराकानी गर्न सक्नु भएको छ अरू केही भन्नु छ तपाईँलाई के भनौँ म त्यो जोते मैले हजुरले मलाई जस्तै भए न्याय दिलाउनु पऱ्यो म त्यही हुन चाहन्छु म त्यही न्याय दिलाइदिउँ नि त्यही हो म जहाँ त मलाई यस्तो गरेँ मलाई जीवनमा यस्तो मलाई बुढेसकालमा यस्तो 70 वर्ष 80 उमेर बेला मलाई यस्तो घाइते गराउँछ मर्ने बाँध्नु गराउँछ भने के तिनलाई के राख्ने उसलाई भन्नु त राख्ने ठाउँ छैन दसैँ बाब्रो उहाँको आँखाभरि टिलपिल टिलपिल आँसु हामीले देखिरहेका छौँ र उहाँको आँखाका निलडम शरीरभरि देखिएका निलडमहरू हामीले देखिरहेका छौँ गोपनीयतालाई चाहिँ मध्यनजर गर्दै आमाको अनुहार यहाँको माझमा राखिरहेका छैनौँ 70 वर्षभन्दा माथिकी यी वृद्ध आमालाई रातिको समयमा यसरी दुर्व्यवहार गर्ने हातपात गर्ने र
बलात्कारको प्रयास गरेको भनेर आमाले भन्नुभएको छ। हामी चाहिँ प्रदेश अस्पतालमा छौँ यति बेलामा, कर्णाली प्रदेश अस्पतालमा रहँदै गर्दा यस आमाको उपचारमा खटिएका सुरक्षा मतलब स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूसँग पनि उहाँको स्वास्थ्यको विषयमा हामीले बुझ्नेछौँ, के देखाउँछ रिपोर्टले त्यो कुरा पनि बुझ्नेछौँ। र यसरी रातिको समयमा आफ्नो छिमेकमा भएको बिहे मनाएर घरतिर फर्कँदै गरेकी यी वृद्ध आमा, यी आमाको अवस्था यस्तो छ भने हाम्रा गाउँघरका चेली बेटीहरू कतिका सुरक्षित छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण रहन्छ। त्यसैले यस विषयमा आमाले धेरै कुराकानी गर्न सकिरहनु भएको छैन। आजभन्दा तीन दिन अगाडिदेखि हामीलाई तारान्तार सम्बन्धित पीडित परिवारको फोन सम्पर्क हामीसँग गरिसके पछाडि हामीले हाम्रो संयन्त्रका मित्र सीता आचार्यज्यूलाई आमाको अवस्था बुझ्नका लागि पठाएका थियौँ र त्यो हेरिसके पछाडि र हामीले बुझ्नुपर्ने सामान्य कुरा बुझिसके पछाडि आमालाई परेको यो पीडा एउटा आमालाई मात्र होइन सिङ्गो नेपाल अधिराज्यभरि यो कर्णाली प्रदेशभरि र उहाँको क्षेत्रमा बस्ने कुनै पनि चेली बेटीहरू सुरक्षित छैनन् भन्ने बुझिन्छ। दर्शक मानवहरू 70 वर्षभन्दा माथि कि आमासँग यो व्यवहार गर्छन् ती दानव स्वभाव भएकाहरूले भने उनीहरूलाई पक्कै पनि उन्मुक्ति दिनु हुँदैन। प्रहरी प्रशासनले के गरिरहेको छ यस विषयमा पनि हामीले कुराकानी गरेर यहाँको माझमा पेश गर्नेछौँ। हुन्छ आमा, तपाईँका कुरा चाहिँ हामीले सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्छौँ। ती तपाईँलाई कसैप्रति शङ्का लागेको छ भने त्यो कुरा पनि भन्नुहोस्। त्यस्तो केही छैन भने चाहिँ प्रहरी प्रशासनले तपाईँलाई त्यो समयमा दुःख दिने ती राक्षसहरूको खोजी गर्नेछ आमा, र तपाईँलाई न्याय दिलाउनका लागि हामी प्रयत्न गर्नेछौँ। हामीले यो नै गर्छौँ त भन्न सक्दैनौँ, तर हामी प्रयत्न गर्नेछौँ, तपाईँले न्याय पाउनुहुनेछ, हामी अपेक्षा त्यो गर्छौँ। अहिले कस्तो छ स्वास्थ्य? बोल्नु छैन, मैले बोलेन, बोल्न मेरो उयो छैन, यस्तो प्यारो बोल्न सक्दैन। आमाको छातीमा चोट टोकेको डाम देखिन्छ दर्शक महानुभावहरू, र उहाँको घाँटीमा पनि त्यो पासो लगाएको जस्तो निलडाम मैले देखिरहेको छु, र यहाँलाई पनि देखाउने प्रयत्न गर्नेछौँ हामी स्क्रिनमा गोपनीयतालाई मध्यनजर गर्दै। हामीसँग रहनुहोला, अस्पताल प्रशासनले उहाँको स्वास्थ्यका विषयमा के भन्छ यहाँको माझमा राख्दैछौँ। हुन्छ आमा है। दर्शक महानुभावहरू, यो पनि सम्भव छ त, यो पनि सम्भव छ त, कतिसम्मको संस्कारविहीन हुँदैछ हाम्रो समाज। 70 वर्षभन्दा माथिकी आमासँग यसरी सामूहिक बलात्कार पछिको कुटपिट मरणासन्न अवस्थामा पुगिसकेपछि मर्यो कि भनेर झाडीमा फालिदिएको अवस्थामा यो आमाको अवस्था यस्तो रहेको छ। यस विषयमा, आमाको स्वास्थ्य अवस्थाका विषयमा, कस्तो अवस्थामा आउनुभएको थियो यस विषयमा बुझ्नका लागि उहाँको आएदेखि नै स्वास्थ्य अवस्था चेक गरिरहेका डाक्टर साहबसँग फोन सम्पर्क गरेर उहाँको स्वास्थ्य अवस्था बुझ्ने प्रयत्न गर्दैछौँ। हेर्नुहोस्। डाक्टर साहब नमस्कार। डाक्टर साहब नमस्कार। म पत्रकार चिन्तामणि कर्णेल बोल्दैछु। अनि जुन त्यो 70 वर्षभन्दा माथि आमाको स्वास्थ्यका विषयमा तपाईँसँग केही कुरा सोध्नु पर्ने थियो कि मैले, अनि हजुरले नै हेर्नु भएको छैन त्यो केस? अनि उहाँ कसरी आइपुग्नु भयो पर्छ अस्पतालमा? उहाँको जाँच गर्दा अवस्था के थियो सर? सुरुमा जाँच गर्ने बेला भित्र चाहिँ अब काटिएको अवस्था, अनि त्यसपछि अब शरीरको विभिन्न भागहरूमा अब त्यो निलडामहरू काटीहरू बिग्रेको थियो, टाउको बिग्रेको थियो, टाउको बिग्रा त भनेर अनि परिवारको सदस्यहरूले चाहिँ सामूहिक बलात्कार भयो भन्ने कुरा गर्नुभएको छ, डक्टरी हिसाबमा तपाईँले हेर्दै गर्दा त्यसको अवस्था कस्तो देखियो सर? परिवारको सदस्यहरूले रातिको समयमा सामूहिक बलात्कार भयो भनेर चाहिँ हामीसँग भनिरहनु भएको छ होइन, त्यो तपाईँले हेर्ने बेलामा के पाउनुभयो, त्यो कुरा पोजिटिभ देखियो अथवा नेगेटिभ देखियो, के छ अवस्था? हजुर, अब त्यही निलडामहरू धेरै थियो, मुखमा एकदम धेरै चोटहरू सुन्निएको, आँखा पनि सुन्निएको थियो, अलिअलि सुन्निएको छ, अब 3 दिनसम्म ट्रिटमेन्ट गर्दा पनि हिजो म कलकत्ता लागेको थिएँ, हजुर, अनि आँखाहरू सुन्निएको छ, अनि घाँटीहरू दुखिरहेको छ भन्नुहुन्छ, हजुर, अब अनि निलडाम त पुरै अब भन्छ, निलडाम छ, अब
धेरै कुरा विस्तृत अब यसमा प्रयोजन हजुर उहाँको कन्फिडेन्सियलिटी पनि मेन्टेन गर्नु पर्यो अब पाइएको छ अलिअलि अब ए हस् डाक्टर साहब हुन्छ समय र सम्वादको लागि धन्यवाद दर्शक मानवहरू यति बेला हामीसँग छिन्चु इलाका प्रहरी कार्यालय छिन्चु सुर्खेतका प्रमुख ज्यू हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँसँग कुराकानी गरेर यहाँको माझमा उहाँको कुराकानी राख्ने प्रयत्न गर्दैछौँ यो 70 वर्षभन्दा माथि कि आमालाई सामूहिक बलात्कार र बलात्कार पछाडि मर्ने गरी कुटेर झाडीमा फालिएको अवस्था र त्यहाँबाट ज्यान बचाएर मेलकुना अस्पतालमा उपचार गर्दै गर्दा रिफर गरेर कर्णाली प्रदेश अस्पतालमा ल्याइसके पछाडि आमासँग कुराकानी हामीले गरिसकेका छौँ यस विषयमा प्रहरी इन्भेस्टिगेसन कता जाँदैछ हाम्रा दिदी बहिनीहरू सुरक्षित छैनन् यस विषयमा प्रहरीले के गर्दैछ भन्ने विषयमा कुराकानी गर्नका लागि इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख ज्यूसँग हामी टेलिफोन सम्पर्कमा जोडिएका छौँ उहाँसँग कुराकानी गर्छौँ सर स्वागत छ यहाँलाई दर्शन खबरमा धन्यवाद सरको परिचय पाउनु सर सर यो जुन 70 वर्षभन्दा माथि कि आमालाई रातिको समयमा सामूहिक बलात्कार कुटपिट भन्ने परिवार स्रोतले हामीलाई बताएको छ प्रहरीले कसरी हेरेको छ यस घटनालाई हजुर योसँग सम्बन्धित विषयवस्तुमा हामी कहाँ केही इन्फर्मेसनहरू पनि आएका थिए भने डायरीको सम्बन्धमा फर्स्ट इन्टरभ्यू रिपोर्ट चाहिँ हामी कहाँ अलिकति ढिलो गरेर जानु भयो र पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ प्रहरीले स्वाभाविक रूपमा अलि अझ बढी संवेदनशीलता प्रस्तुत गर्ने भएकाले गर्दा प्रहरी घटना घटेको थाहा पाउने त्यत्तिकै विषयमा एक्टिभेट भइसकेको अवस्था हो र अहिलेसम्म अन्य गर्नुपर्ने प्रारम्भिक अनुसन्धानको सम्पूर्ण कुराहरू चाहिँ प्रहरीबाट बनिसकेको अवस्था छ परिवार स्रोतले हामीलाई फोन सम्पर्क गरेर आजको दिनमा होइन हिजोको दिनमा फोन सम्पर्क गरेर केही मान्छे समाउने अनि छोड्ने गरिरहेको छ प्रहरीले भनेर गुनासो गरेका छन् प्रहरीलाई शङ्का गरेका छन् के भन्नुहुन्छ यस विषयमा यहाँले उहाँले बुझ्नु भएको एकदम जायज विषय हो किन भन्दाखेरि यो घटना चाहिँ नि रातिको 11 बजेको समय आसपासमा भएको र पीडितले पनि ती मान्छेहरू आइडेन्टिफाई गर्न नसक्ने तर उहाँले भनेअनुसार चाहिँ 4 जना पीडक हुन सक्छन् भन्ने उहाँले शङ्का व्यक्त गर्नुभएको कारणले गर्दाखेरि अब सङ्कित व्यक्तिहरू हामीले 17 जनाभन्दा बढी सङ्कित व्यक्तिहरूलाई स्क्रिन गरेका हौँ र जो घटनामा सम्बद्ध देखिँदैन त्यसमा इभिडेन्सलाई पनि कोरोबोरेट गर्नुपर्ने हुन्छ र शङ्का नलागेको व्यक्तिहरूलाई छोडेको भन्ने तर शङ्का लागेको व्यक्तिहरू एउटा हामीले पक्राउ गरिसकेको अवस्था छ कतिजनालाई पक्राउ गर्नुभएको छ सर अहिलेसम्म यहाँहरूले घटनामा प्रत्येकै चढाउनु एकजनालाई हामी पक्राउ गरेर आज मात्रै म्याथको प्रोसेसहरू चाहिँ कम्प्लिट भएको छ बाजुरको म्याथफर्म भएको छ पहिलोपटक प्रत्यक्ष घटनामा संलग्न रहेको एकजनालाई यहाँहरूले पक्राउ गरिसक्नु भयो सर अन्य 3 जनाको विषयमा के भइरहेको छ अन्य 3 जनाको सम्बन्धमा पनि प्रहरीले खोजी गर्ने कार्यहरू गरिरहेको छ र घटनासँग सम्बन्ध अन्य प्रमाणहरूलाई पनि रिलेट गर्ने र पीडितहरूको पनि स्टेटमेन्टहरूको आधारमा सङ्कित व्यक्तिहरूको खोजी कार्यको कुराहरू गरिरहेको छ यसरी अनि सर यो तपाईँको क्षेत्रमा रातिको समयमा एउटा 70 वर्षभन्दा माथि कि आमा सुरक्षित छैनन् सर अब त्यहाँका छोरी चेलीहरू सुरक्षित होलान् भनेर त्यहाँका नागरिकहरूले कसरी विश्वास गर्ने यो एकदम दुःखद पक्ष हो सर अब यो रातिको अवस्थामा घटेको घटना हो यसप्रति हामी पनि एकदम संवेदनशील भएको छौँ हामी पनि केयर सपोर्ट गर्छौँ र कतिपय अवस्थामा चाहिँ प्रहरीको मुभमेन्ट सबैतिर देखाउन नसक्ने हुन्छ यो फेरि एउटा सामाजिक फङ्सन पछाडि भएको घटना पनि हो त्यस कारणले गर्दाखेरि चाहिँ कहिले हामी अन्य सेवाग्राहीहरूले पनि हामी के रिक्वेस्ट गर्छौँ भने रातिको बेलामा भिजिबिलिटी कम हुन्छ जसले गर्दाखेरि चाहिँ आफूले गर्ने यात्रा जानुपर्ने ठाउँ लगायत सबै कुराहरूलाई पनि सिक्योर गर्ने जिम्मेवारी पनि नागरिक हुन्छ र पनि प्रहरीको तर्फबाट गर्नुपर्ने अन्य कुराहरूको सम्बन्धमा चाहिँ हामी संवेदनशील छौँ र यस सम्बन्धी हामी लागि परेका छौँ अनि अब तपाईँको क्षेत्रमा रहेका नागरिक अथवा दिदीबहिनीहरू सुरक्षित छौँ भन्ने अवस्था त रहेन उहाँहरूलाई कसरी विश्वस्त पार्न सक्नुहुन्छ तपाईँ तपाईँ सुरक्षित हुनुहुन्छ भनेर यो सुरक्षाको जिम्मेवारीको सम्बन्धमा प्रहरीले दिनदिन खटिरहेको अवस्था हो सार्वजनिक अनन छैन र अझ बढी यो दिदीबहिनीहरूको चाहिँ विषयवस्तुहरूमा प्रहरी संवेदनशील हुन्छ महिला बालबालिका र ज्येष्ठ नारीको सम्बन्धमा यहाँ अघि प्रस्तुत गरे अनुसारको संवेदनशीलता तरिकाले नै हामीले गरिरहेका छौँ र यस्तै किसिमको यस्तै प्रकृतिको घटनाहरू नघटोस् भनेर प्रहरीले विविध किसिमका अपराध अनुसन्धानका योजनाहरू र यो क्राइम एक्सन प्लानहरू बनाएरै पनि काम गरिरहेको अवस्था छ र यस्तै किसिमको घटनाहरूलाई डिस्करेज गर्ने प्रयास चाहिँ गरिरहेको छ अनि सर परिवारका सदस्यहरूले चाहिँ हामीले न्याय पाउँदैनौँ कि हामीलाई अन्याय हुन्छ कि भनेर चाहिँ शङ्का गरिरहेका छन् जो दोषी हुन् उनीहरू चाहिँ कानुनको
जुन पन्जाबाट छुट्छन् कि भन्ने उनीहरूको मनमा लागिरहेको छ, उनीहरूलाई तपाईँले कसरी विश्वस्त पार्न सक्नुहुन्छ कि तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर कसरी विश्वस्त पार्न सक्नुहुन्छ? एक्ज्याक्टली सर, यो अनुसन्धानको सम्बन्धमा र न्यायको सम्बन्धमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा अनुभूति गर्नुपर्ने भन्ने हुँदो रहेछ। कारणले गर्दा ती परिवारले अहिले अनुभूति गरिसकेको उसको भएको होला, तर पनि अब यो मुद्दा चाहिँ जुन कसुर ल्याउनु भएको छ जबरजस्ती कसुरको कसुर, यो कसुर भनेको चाहिँ फौजदारी प्रकृतिको कसुर हो र यस्ता प्रकृतिका कसुरहरूमा चाहिँ राज्य आफै आकर्षित हुने र पीडित भनेकै प्रहरी हो। पहिले यी कुराहरू चाहिँ इनिसिएट गर्ने भएकोले गर्दा यसको हामी कुनाकित रूपमा चाहिँ यसलाई डिस्करेज गर्ने यस्तो भन्ने हुँदैन सर। यसलाई पनि जसरी हुन्छ हामी जे जस्तो घटनाहरू घटेका छ त्यो सम्बन्ध प्रमाणहरूलाई चाहिँ रिलेट गर्ने र इभिडेन्सियल आधारमा चाहिँ यसलाई कानुनी दायरामा लिएर प्रयास हामी अवश्य पनि गर्नेछौँ। हुन्छ सर, तपाईँले चाहिँ आफ्नो सबै संयन्त्रहरू लगाएर यी दोषीहरूलाई, यी राक्षस प्रवृत्ति भएका व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर पीडित परिवारलाई अथवा पीडित ती वृद्ध हजुरआमालाई न्याय दिलाउनुहुन्छ भन्ने हामीले विश्वस्त भएका छौँ सर। तपाईँप्रति हाम्रो पूर्ण विश्वास छ र त्यो परिवारलाई पनि यहाँले चाहिँ त्यो नतिजामुखी तरिकाले न्याय दिलाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ सर। हुन्छ सर, समय र समाजको लागि धन्यवाद। हस् हस्। दर्शक महानुभावहरू, हामीले इलाका प्रहरी कार्यालय छिन्चुका प्रमुख ज्यूसँग हामीले कुराकानी गरेका छौँ। यी राक्षस प्रवृत्तिका मान्छेहरू दिनानुदिन हाम्रो समाजमा बढ्दैछन्। दर्शक महानुभावहरू, प्रहरी संयन्त्र पनि लागिपरेको छ। प्रहरीले गरेन भनेर मात्रै बस्ने पनि हाम्रो अवस्था होइन। रातिको समयमा हामी हिँड्ने बेलामा सुरक्षित भएर हिँड्नुपर्ने अवस्था हुन्छ। सकभर रातिको समयमा घर बाहिर ननिस्किएकै राम्रो, तर निस्किनुपर्छ भने पनि एक्लै दुक्लै हिँड्ने जमाना रहेन भन्ने अवस्था रह्यो दर्शक महानुभावहरू। त्यसैले यी वृद्ध हजुरआमा 70 वर्षभन्दा माथिकी हजुरआमा माथि संयुक्त रूपमा यसरी गरिएको बलात्कार भनिएको छ, बलात्कार गरिएको र त्यस पछाडि कुटपिट र मरणासन्न अवस्थामा मर्यो भनेर छोडेको अवस्थामा थियो भनेर परिवार स्रोतले हामीलाई भन्दै गर्दा, कतिपय कुराहरू गोपनीयताका हिसाबले गर्दा अति संवेदनशील विषयमा हामी बोल्दैछौँ, त्यसैले गर्दा धेरै कुरा देखाउन मिलेको छैन। तर पनि हामीसँग धेरै तथ्य कुराहरू, परिवार स्रोतले दिएको सूचनाहरू हामीसँग छ। प्रहरीसँग परिवारले गरेको विश्वास, नागरिकले गरेको विश्वास एक रत्ती पनि कमी भएको छैन। प्रहरीले यसलाई, यस विषयलाई, यस इस्युलाई गहिराईमा गएर अनुसन्धान गरोस् र पीडितलाई न्याय दियोस् र दोषीलाई कडाभन्दा कडा कानुनी कारवाही गरियोस्। हजुरआमा उमेरकी आमामाथि यसरी संयुक्त रूपमा यस्तो अमानवीय हरकत गर्नु बोलिसक्ने अवस्था छैन दर्शक महानुभावहरू। हवस् त, आजलाई हाम्रो रिपोर्टिङ यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मका लागि तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सुरक्षित रहनुहोस्। एक्लै दुक्लै रातिको समयमा नहिँड्नुहोस्, हिँड्नै पर्यो भने पनि धेरै आफ्ना आफन्तीहरूको साथमा हिँड्नुहोस्, यो भन्न चाहन्छौँ। क्यामेरामा सीता आचार्यको साथमा चिन्तामणि कणेल विदा माग्छु। नमस्कार।